जोसँग नि झिस्की हाल्छन् छैनन् यिनी सिधा, हेर है, जोसँग नि झिस्की हाल्छन् छैनन् यिनी सिधा, कृष्ण दाईको के देख्यौ र भयौ यति फिदा। हे कृष्णले भन्छन् भने यो दिल भित्र ठान्छ, ए यो कृष्णले भन्छन् भने यो दिल भित्र ठाउँ छ, ए स्याम्रा नानी ठिकै हो क्या तर गाजल लाउँछ। हे यही कृष्णलाई जाति मान्छौ, यही कृष्णलाई राम्रो, यही कृष्णलाई जाति मान्छौ, यही कृष्णलाई राम्रो, यिनको जस्तो नाक कान घाँटी सर्लक्कै सर्वगुण के छैन र हाम्रो। यो श्यामुलाई नचिन्ने त यो देशभरि कुन्थ्यो, ए यो श्यामुलाई नचिन्ने त यो देशभरि कुन्थ्यो, अझै लुङ्गी लाएको भए झनै राम्रै हुन्थ्यो। Oh,
जन्मभरको छायाले सम्झारे रुवायो यो जीवनमा पापी मायाले, यो निकै पुरानो कारुणिक र अत्यन्तै मर्मस्पर्शी लोकभाका श्याम राणाको आवाजसँगै एबिसी न्युज, इन्द्रायणी .com युट्युब र www.indrayani.samaj मार्फत हेरिराख्नुभएका तपाईँ तमाम दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि हामी उपस्थित भएका छौँ, तपाईँ तयार हुनुहुन्छ आज मिठा मिठा गीत र दोहोरी सुन्ने अनि तमाम व्यक्तित्वलाई सहयोग गरेको सही हातहरूको त्यो क्रियाकलाप हेर्ने, तपाईँ त्यो पर्खाइमा हुनुहुन्छ। यतिखेर श्याम राणाजी मिठो मुस्कानसहित गीत गाउनुभएको छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ भने, इन्द्रानीका खिमरका मगर टिका सानो, कृष्ण बजगाई, पावल राई, खगेन्द्र विश्वकर्मा, त्यसै गरी पूर्ण कणिल र लक्ष्मी घिमिरी यहाँ हुनुहुन्छ भने, व्यवस्थापक भक्तवार देउवा प्रतिमा कणिल, त्यसै गरी क्यामराम्यान एडिटर दीपक घिमिरीजी, दिलीप खड्का, नवीन सिग्देलजी, सहयोगी जीवन टन्डन अनि मनमाया वाइवा, भूमिका बयक र कृष्णबहादुर गन्धर्वबहादुर विशेष कारणवश यहाँ हुनुहुन्न, र आज जलुमाया गुरुङ एकदम मुस्कानसहित यहाँ गीत गाउनको लागि आउनुभएको छ भने, धनमाया नेपाली एकदम अघिल्लो श्रृङ्खलामा गाएर अहिले मुस्कानसहित बस्नुभएको छ, र छत्रबहादुर साई एकदम जोसका साथमा इन्द्रायणीको एकदम कान्छो झिल्के भनेर यहाँ तयार हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ भने, यहाँ मानसिंह खड्काजी कानमा सुन लगाएर इन्द्रायणीलाई गुण लगाउने अभ्यासमा आउनुभएको छ, उहाँलाई जोरदार ताली दिउँ। उहाँ अहिलेको ह्यान्डसम ठिटोमा मानसिंह खड्का पर्नुहुन्छ, आज श्याम राणा भाइ र विशेष गरी हामी जलु माया गुरुङको दोहोरी सुन्नेछौँ, र टिका सानुजी धेरै दिनसम्म बिरामी परेर थला परेर किसिम दाई यहाँ बस्न नपाए पर गएर बस्न पाए हुन्थ्यो जस्तो छ, तर टिका सानुलाई पनि एकछिन म दोहोरी सुनेर आनन्द लिनुहोला, यत्रो लामो समय बिदा हुनुभएको छ नि, पम्पा थापा पछाडि मुस्कुराउनु भएको छ पुरानो लोकदोहोरी गायिका, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ भने, यता युएसदेखि आउनुभएको छ उषा दुलाल, त्यसै गरी सुषमा कोइराला, राजेश तामाङ, पुष्पा लामा, मिलन लामा पछाडि ट्याक्क बस्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली भने, हाम्रो राजकुमार बरालजी यहाँ मुसुक्क चस्मा लाउनु भएको छ, त्यसै गरी सोनी भण्डारी दुबईदेखि आउनुभएको छ, उहाँ दुबईबाट सबभन्दा पहिला पैसा इन्द्रायणीको मुद्दामा पठाउने रामचन्द्र तिमिल सेनादेखि उहाँ उठिदिनु होला एकचोटि, सोनुजी उठ्नुहोस्। उतातिर गोमा भण्डारीजी, नानु थापा, त्यसै गरी रमेश कठायत, मकरबहादुर बानिया, महेश श्रेष्ठ, कमल तिमिल सेना, गोविन्दबहादुर ओझाज्यू, जनकवि भोला बरालजी यहाँ आउनुभएको छ, उहाँ यस्तो हेर्दा हेर्दै ठामको ठाम भ्रष्टाचारको विरुद्ध गीत गाउनुहुन्छ, वीरबहादुर विश्वकर्मा, बेलीमाया गुरुङजी अमेरिकादेखि जेबी गुरुङले पठाउनु भएको छ, उहाँलाई जोरदार ताली भने, मुना गुरुङ, अनिता पुन, सरिता पुन, भीमकुमारी थापा, गोमा थापा, टेकमाया ओझा, पार्वती श्रेष्ठ, कञ्चन ओझा, मनिषा सुनार, दुर्गामाया सुनार, मनिका सुनार र रामलाल तामाङजीहरू यता आउनु भएको छ भने, आज हाम्रो जलुमाया गुरुङको फुप यहाँ मसिक मुस्कुराउनु, बाबु मलाई त यस्तो भइदियो 16 वर्ष जवानीको याद आयो, तर त्यो ऊर्जा भएन भनिराख्नुहोस्, अहिले आउँछ आमा ऊर्जा, ढुक्क आउनुहोस्। कविता लामाजी आउनु भएको छ, चुइङ्गम चमाउने उहाँको पाइने रहेछ, पावलजीतिर हेर्दै चुइङ्गम चमाउने जोरदार ताली। गिमान सिंह पुन एकदम ह्यान्डसम हुनुहुन्छ, विजेन्द्र चौलागाई लगायत यहाँ जतिले हेर्नु भएको छ उहाँलाई जोरदार ताली। यता छेउमा मानसिंह खड्का, उता टिका सानु, टक्क लाएर सब्सक्राइब गरेर संसारभरि लानु, यही हो मैले भनिहालेँ, इन्द्रायणी .com देख्न पाउँछ, अब नयाँ थपिएर इन्द्रायणी समाज आउँछ। दर्शकबहिनी, हामी तपाईँका साथमा अब प्रत्येक दिन हाम्रा कार्यक्रमहरू धेरै छन्, हामी बस्ती बस्तीमा जान्छौँ, कमेन्ट गर्नुहुन्छ कणेलजी असारको कार्यक्रम त तपाईँ त भदौमा हाल्नुहुन्छ, त्यस कारण हामीले इन्द्रायणी समाज र इन्द्रायणी .com युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रायणीलाई आउँछ चुस्त र स्फूर्त बनाउँदैछौँ, र पछिल्लो समयमा हाम्रो छत्रबहादुर साई, टिका सानु लगायत इन्द्रायणीमा आउनुभएको छ, उहाँलाई जोरदार ताली दिएर हामी सम्मान गरौँ। Thank you.
घरको नारे हजुर पल्लो घर सारे ओल्लो घरको नारे हजुर पल्लो घर सारे सर्वप्रथम इन्द्रेणी मार्फत सबैजनालाई नमस्कार गरे माथि सेतो सेतोमा कुरीको जालो अन्त हेर्दै ढोका माथि सेतो सेतोमा कुरीको जालो आछु खाएँ बाछु खाएँ अब तिम्रो पालो हे इन्द्रेणीमा पाइलो टेक्ने हामीले अवसर पायो ए इन्द्रेणीमा पाइलो टेक्ने हामीले अवसर पायो ए कृष्णसँग गाउने मन थियो श्याम रानाले गायो श्याम रानालाई सक्छौ कि नाइ कृष्ण समेत आँट्यौ श्याम रानालाई सक्छौ कि नाइ कृष्ण समेत आँट्यौ अहिलेसम्म गाउँदै हिँड्दा चोली गुन्यो कतिवटा फाट्यौ
मनको कुरा मुखले खोले यो कानले सुन्छ मनको कुरा मुखले खोले यी कानले सुन्छ श्याम राणासँग सितिमिति गायिकाले गीत गाउनलाई नआटे नि हुन्छ कोहीलाई दिन्छु चुरोट खैनी कोहीलाई दिन्छु बिँडी यसो उपहार के ए कोहीलाई दिन्छु चुरोट खैनी कोहीलाई दिन्छु बिँडी नमरुन्जेल प्रतियोगितामा कसले रिस गरेर के हुन्छ र हिँड्छु भिडी भिडी बाट केही सिक्ने भए गुरु बनौँला नि होइन त तिमी चेला म गुरु ए मबाट केही सिक्ने भए गुरु बनौँला नि कृष्ण दाईलाई बुढो भन्ने भए तिमीलाई भाउजू भनौँला नि
जोसँग नि जिस्की हाल्छन् छैनन् यिनी सिधा हेर है जोसँग नि जिस्की हाल्छन् छैनन् यिनी सिधा कृष्ण दाईको के देख्यौ र भयौ यति फिदा चर्न जाने गाईको नै हो बाछा हाँसो पनि राम्रो उनको बोली त झन् अच्छा सँगै सिकाउँछु म मायाको जाल बुन्न डोरीसँगै सिकाउँछु म मायाको जाल बुन्न उमेर सुहाउँदो पनि यसो हेर्न पर्छ सँगै हिँड्दा जवानीले आत्ती हाल्न हुन्न निलो चुरालाई छे हरियो हरियो टिकी निलो निलो चुरालाई छे हरियो हरियो टिकी उटपट्याङ उटपट्याङ बोल्न अनि यो जालु मैले कहाँबाट सिकी Yeah.
दोरी गाउन दोरी साँझमा हिँड्छौ राति राति दोरी गाउँदै दोरी साँझमा हिँड्छौ राति राति अरिकाको बुढो ताक्ने नानी के भनौँ जाति भनौँ कि नजाति सबै कुरो नबुझेर म त नजिक भइन ए मान्छे मात्रै बुढो भाहो घरमा बुढी छैन मुद्दालाई चर्काइरहन्छु दिन न सेलाउनलाई हेर यो मुद्दालाई चर्काइरहन्छु दिन न सेलाउनलाई प्रतिमा दिदी आउलिन अहिले तिम्रो चुल ठोकेलाउनलाई भनेपछि श्यामको मन कालो उले जालु नपाएसि भाँचो हाल्न थाल्यो कृष्णलाई जाति मान्छौ यही कृष्णलाई राम्रो यही कृष्णलाई जाति मान्छौ यही कृष्णलाई राम्रो यिनको जस्तो नाक कान घाँटी सर्लक्कै सर्वगुण के छैन र हाम्रो हे कृष्णले भन्छन् भने यो दिल भित्र ठान्छ ए कृष्णले भन्छन् भने यो दिल भित्र ठाउँछ ए श्यामरा नानी ठिकै हो क्या तर गाजल लाउँछ
कता विषम भइसक्या छ जवानीको भारी कता विषम भइसक्या छ जवानीको भारी तिम्रै निम्ति आको म त नक्कल पारी पारी चिन्ने त यो देश भरि कुन्थ्यो ए यो श्यामुलाई नचिन्ने त यो देश भरि कुन्थ्यो अझै लुङ्गी लाको भए झनै राम्रै हुन्थ्यो कृष्ण दाई र म बिचमा हुने हौली कस्की कृष्ण दाईलाई आँट्ने मलाई आँट्ने कृष्ण दाई र म बिचमा हुने हौली कस्की भर्खर खोली देऊ त लुङ्गी नाच्छु मस्की ए भिर्छौ भने ल्याइदेकी छु स्याम्रानालाई झोला ए चोली पनि दिने थिए छाती हुन्न होला म त एउटा कलाकार हुँ सोच्नेको मन कालो म त एउटा कलाकार हुँ सोच्नेको मन कालो त्यो त ठुलै समस्या भएन हाल्छु कालो पेटमा भर्ने अन्न छैन ओठमा दल्छे लाली
पेटमा भर्ने अन्न छैन ओठमा दल्छे लाली श्याम राणालाई दोरी गाउन नसकेर बिल्ला गर्न थाली छमछमीमा नाचेको देखि औली हेर तौलिनी नाच्छु के भयो ए छमछमीमा नाचेको छु र तौलिनी नाच्छु जतिसम्म नाच्छु अनि यो कला र गलाले भ्याएसम्म ए खुसी साथै बाँच्छु मैले पनि तिमीलाई देख्दा त्यस्तै सोच्थेँ पहिला पहिला मैले पनि तिमीलाई देख्दा त्यस्तै सोच्थेँ पहिला पहिला महिला पुरुष बराबर हुन् के को खैला बैला श्याम राणा 110 ठाउँमा कम्पिटिसनमा भिडेर 32 ठाउँमा त प्रथम भएका श्याम राणा र त्यस्तै रोल्पामा जन्मिएर एकदम रोल्पा रुकुम माडेर काठमाडौँमा छिरेपछि सबैलाई देखाएछ जलमा गुरुङ वास्तवमा दुईजनाको गच्चा गच्ची जोरी कस्तो लाग्यो जोरदार ताली दिउँ इन्द्रेणीमा आएर हाम्रो श्याम राणा दाईसँग गीत गाउने मौका पाइयो पहिला श्याम राणासँग गाउनु भएको थियो कि नै गाएको थिएन यो पहिलोचोटि हो कस्तो लागेको छ एकदम एकदमै राम्रो नारी थरथर भएको छ कि एकदम नित्य जस्तो गाउने क्रममा केही शब्दहरू तुच्छ भयो होला त्यसमा दाइले मलाई माफी दिनुहुनेछ गीत गाउने क्रममा कहाँबाट कहाँ पुगिन्छ भने थाहा छैन रमाइलो अनि आज अरू के भन्नुहुन्छ इन्द्रेणीमा आइराख्नु भएको छ जति पनि देश विदेशमा हुने सबैजना र मेरो घर परिवार सबैलाई नमस्कार जालु माया गुरुङ भनेर माया गरिदिनु होला आज श्याम दाई र मैले गाउन आएको छौँ मेरो फुपूलाई लिएर आएको छु सबैजनाले माया गरिदिनु होला
यही नै भन्न चाहन्छु। आनन्द आएको छ होइन, जति सुनो सुनो लाग्ने साह्रै मिठो गाना जोडदार ताली दिनु हजुर सोद्धैछु श्याम राणा। श्याम राणा भाइ चट्ट ढाका टोपी हजुर कानमा पनि टप छ, जति सुनो सुनो लाग्ने श्याम राणाको गप छ, एउटा हातमा घडी अनि अर्को हातमा चुरा, यति मिठो गीत गाउनेको कस्तो होला कुरा। ठिकै छ, मुस्ताङको स्याउ जस्ता श्याम राणाको गाला, मैले चुरा भनेको त रहेछ यता बाला। यस्तै गीत गाउँदा गाउँदै जिन्दगी नै जाला। बचाउनु छ देशको समृद्धि, देशको लोक तथा दोहोरी गीत बचाउनु छ संस्कार। हाम्रो देश तथा विदेशमा रहनुहुने मेरा शुभचिन्तक, मेरो कृष्ण दाई, मेरो जालु यतातिर सबैलाई मेरो दर्शकलाई जोडी नमस्कार है। गीतमा पनि भनिसकेको थिएँ, रेजी होस् यहाँ आउने अवसर मिल्यो इन्द्रेणीमा। पहिला पहिला अरू एपिसोडहरू हेर्दाखेरि कति बेला जाने होला, मलाई पनि कस्तो आउनु आउनु मन लागेको, अनि तपाईँले चाहिँ फोन गर्नुभएको थिएन। जी होस् अब तपाईँ बिजी हुनुभयो, अब देश तथा विदेशतिर कतकता गाउँठाउँमा जानुभएको, त्यसैले मलाई चाहिँ यहाँसम्म ल्याउने मेरो जालुमाय बहिनीले आज फोन गरेर ल्याउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी फोन गरेर ल्याउने जालु अनि के भन्नुहुन्छ श्यामजी, तपाईँ धेरै प्रतियोगितामा उत्कृष्ट हुनुभयो। हजुर, म उत्कृष्ट धेरै ठाउँमा भाग लिएँ र एउटा जुन क्षेत्रमा लाग्नुहुन्छ त्यो क्षेत्रलाई अलि निरन्तरता दिनु नै राम्रो हो। अहिले बल्ल काठमाडौँ प्रतियोगी कलाकारले के कुरामा ध्यान दिनुपर्छ भन्नुहोस् त। त्यसलाई हाम्रो शिष्टतालाई ध्यान दिनुपर्छ, आफ्नो मौलिकतालाई ध्यान दिनुपर्छ। शब्द चयनहरू गर्दाखेरि कसैलाई नराम्रो तुच्छ भन्न हुँदैन, त्यो गु हो भनेर त्यो गु भन्न पनि हुँदैन, त्यसलाई बरु उसलाई मलजलको रूपमा प्रयोग गर भन्नेतिर लैजानुपर्छ के होइन। अनि त्यो त्यस्तै हो भनेर जानी त्यस्तो भन्न पनि हुँदैन, अनि त्यो त्यसलाई कसरी हुन्छ त्यसलाई सकारात्मक तरिकाले बढाइ चढाइ गर्ने, अनि अध्ययन चाहिँ हुनपर्छ यो क्षेत्रमा लागेको व्यक्तिहरूको। एउटा साङ्गीतिक क्षेत्रमा कुन शब्दले के भनेछ, त्यो शब्दको परिभाषा के हो, सबै जान्न पर्ने हुन्छ। श्यामजी, तपाईँलाई जिन्दगीमा सबैभन्दा खुसी लागेको कुन क्षण हो यो प्रतियोगिता? म प्रतियोगितामा जित्दाखेरि म 2058 सालमा त्यो स्कुल स्तरीय प्रतियोगिताहरू हुन्थ्यो, झोला अब कि स्कुल पढ्न जाउँ, नपढ्ने अज्ञानी मूर्खलाई यो धरतीमा छैन कुनै ठाउँ भन्ने गीत मैले रचेर गाउँदाखेरि प्रथम भएको थिएँ, त्यति बेला खुसी लागेको थियो त्यही हो। अनि रेडियोमा गीत बज्दा अति नै खुसी लाग्यो मलाई। मेरो क्षेत्रीय प्रसारण केन्द्र मालीपाटन पोखराबाट पुरुषोत्तम नेपालीले चलाउनुहुन्थ्यो कार्यक्रमहरू, त्यति बेला मैले त्यो एल्बम निकालेको थिएँ, अनि त्यति बेला निकालेर घर गएर सुन्दाखेरि छुट्टै मजा आयो मलाई। अनि तल बारीको पुच्छर पाटामा घाँस काट्दै थिएँ, अनि त्यति बेला रेडियो आँगनमा बजाउने चलन हुन्थ्यो, अनि त्यति बेला आमाले ला तेरो गीत आयो भन्नुहुन्थ्यो, अनि तेरो अनि घाँस काट्दा काट्दै छोडेर अनि दुगुर्दै दुगुर्दै घर पनि ठ्याक्क आउने अनि गीत पनि सकिने। अनि श्यामजी रुन यो क्षेत्रमा लाग्दा रुँदै गएको कुनै दिन? राम्रै गाउँदा गाउँदा पनि अब हार्ने परिस्थिति हुन्छ, जस्तै अब हल्मिलेन भने, मेरो पक्षको केटीले राम्रो गाइदिएन भने, मैले पनि प्रयास गर्दा गर्दै भएन भने हार्दाखेरि नराम्ररी लाग्छ। कहिले काहीँ त प्रतियोगिताहरूले काहीँ जजहरूले पनि गडबडी गरिदिए भनेर पनि हेर्छ नि। उहाँहरूको अब दिमागले के सोच्छ होइन, मूल्याङ्कनको आधारमा हुन्छ के अरे, अब जजहरूको दिमागमा जे आउँछ त्यही गर्नुहुन्छ। कहिले काहीँ जजहरूले यस्तो गरिदिए मैले त राम्रै गएको थिएँ भन्ने कति छ? त्यो त हुन्छ नि अवश्य पनि, अब खेल हो, खेलमा त जितौँला भन्ने त जसलाई नि हुन्छ नि त्यही हो। अरू एल्बमहरू चाहिँ छैन अब, अहिले नै निकाल्ने प्रयासमा छु के अरे। अरूहरूले भएको भए त स्पोन्सर खोजेर गर्थ्यो होला के अरे, मैले स्पोन्सर खोज्न पनि पाएको छैन, भ्याएको पनि छैन। अनि आउनुहुन्छ दोरी साँझमा, ल यसरी गर्नुपर्छ, मैले कति लाउँछ रकम लगाइदिन्छु भन्नुहुन्छ, आज भन्नुहुन्छ भोलि दाइ ल फलाना ठाउँ भेटौँ न हजुरले यस्तो यस्तो कुरा गर्नुभएको थियो भन्दाखेरि ल भाइ पछि है भन्नुहुन्छ। धेरै एल्बम गर्नुभयो आश्वासन, धेरै आश्वासनमा त गरेँ मैले, धेरैले गरिदिन्छ। हजुर, विदेश पुर्याउनु भयो कि पुर्याउनु भयो? विदेश पनि पुर्याउनु भयो, एयरपोर्ट अनि मेरो झोला चाहिँ उता दुबई पुगेको छ, झोला चाहिँ फर्केको छैन, मान्छे यतैतिर छ। तपाईँ यति ह्यान्डसम हुनुहुन्छ हेर्दा पनि, हजुर मान्छेको मिठास बोली पनि छ। कहिले काहीँ तपाईँलाई मायालुको समस्याबाट पीडित हुनु परेको छ कि छैन? त्यो त छैन, जहाँ गए त्यही मायालु हुनुहुन्छ अब होइन, बढी भएर पनि त समस्या हुन्छ नि। बढी भएर भन्दा नि त्यसलाई आफूले कसरी हुन्छ म्यानेजमा अप्ठ्यारो छैन छैन छैन, अहिलेसम्म छैन, भोलिका दिनमा नपरोस् है, गोपनीयतामै भओस् त्यो हुने हो है।
अनि श्याम राणालाई म इन्द्रियणीमा गए भए दर्शकलाई यस्तो भन्थे, कुनै मनको कुरा किशन दाइले यस्तो सोधिदिया भए भन्ने केही छ? त्यस्तो त छैन, जे होस् गीत मार्फतै भनिसकेँ र दर्शकहरूले पनि सुनिसक्नु भएको छ। मेरो विभिन्न युट्युब च्यानलहरू मार्फत मैले गीत गाइरहेको छु, प्रतियोगिता पनि हिँडिरहेको छु, देखिरहनु भएकै छ। जे होस् अब म छमछमीमा पनि गएको थिएँ, मैले महिलाको भेषमा पनि नाच्छु कि, त्यही भने त्यही कुरा गर्नुभएको छ अलुवाले। अनि छमछमीमा चाहिँ त्यही केटी भनेको त्यो छ, त्यो भएर साँच्चै केटी भएर म केटो भए त झ्याप्प लैहाल्थेँ भने अब उसको त्यो एकछिन छेडीको आकर्षण हो त्यो छेडीको। यहाँसम्म आएँ, अब यही इन्द्रणी कार्यक्रमले यस्तो उदाहरणीय कामहरू गर्नुभएको छ र अन्य युट्युब च्यानलहरूले पनि यस्तै यस्तै उदाहरणीय कामहरू गर्दै राम्रो हुन्थ्यो होइन, हामी कलाकारहरूलाई लगाएर गीत मात्रै गाउने होइन, त्यो एउटा समाजसेवाको कामहरू पनि गर्ने होइन, त्यसरी गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ। श्याम राणा साँच्चै पुख्त हुनुहुन्छ, शब्द हरेक केडाहरू टक्क निकालेर टक्क हान्नको लागि उहाँ प्रखर हुनुहुन्छ, उहाँलाई जोरदार ताली। श्याम राणा 87 वर्षको उमेरमा पनि कम्पिटिसनमा सबलाई जितेर देख्न पाइन्छ। हुन्छ एकदम उषाजी, आज तपाईँ स्टुडियोमा बस्नु भएको छ, इन्द्रणी स्टुडियोमा आउँदा र अमेरिकाबाट हेर्दामा तपाईँलाई के फरक लाग्यो? टिभीमा हेर्दा र यहाँ चाहिँ एकदमै फरक लाग्यो, एकदम रमाइलो लाग्यो, सबैजना एकदम रमाइलो। यस्तो देश विकासको काममा थोरै भए पनि सहयोग गर्न पाउँदा हामी निकै नै हर्षित छौँ। यो चाहिँ हाम्रो चाहिँ सार्लोटको पनि एउटा कम्युनिटी हुन्छ नि, जस्तै 10-12 ग्रुप हुन्छ नि, उहाँबाट चाहिँ आएको रकम हो, जसलाई चाहिँ सञ्चालन गर्नुभएको छ केशव त्रिपाठीको अगुवामा सार्लोटमा बस्दै आउनुभएको नेपालीहरूको यो रकम हो। सही रकम चाहिँ किन पठाएका छौँ भने यस चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि केही सहयोग अवश्य मिल्नेछ भन्ने विश्वास राख्दछौँ। धुर्मु सुन्तली फाउन्डेसनले आगामी दिनमा पनि यस्तै राम्रा राम्रा कामहरू देशको लागि शिर उच्च बनाउनु हुनेछ भन्ने आशा राख्दछौँ। हामी विदेशी यता पनि नेपालमा सधैँ राम्रो कामहरू भएको हेर्न र सुन्न चाहन्छौँ। यस कार्यक्रममा कार्यक्रमका सञ्चालक कृष्ण कणेलज्यू र व्यवस्थापक भक्त बहादुरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीले चाहिँ पहिला पनि हामीले एउटा घर त्यसरी नै उठाएर एउटा घर चाहिँ धुर्मु सुन्तलीको फाउन्डेसनबाट हामीले बनाएका छौँ। त्यो हामीले अर्को दिन धुर्मु र सुन्तलीलाई यहीँ बोलाएर पैसा हामी दिनेछौँ हजुर, र त्यो दिन उहाँको तपाईँहरूको नामहरू पनि सबै हजुर हजुर। मेरो पनि व्यस्तताको कारणले चाहिँ 2 हप्ताको मात्रै बिदा थियो, मेरो भाइको बिहा थियो, अनि हतार हतार गरेर म जानुपर्ने भएछ। मेरो टाइम भएको भए उहाँहरूसँग पनि मेरो भेट हुन्थ्यो, टाइम नभएकोले चाहिँ हो। अनि मैले बिहान कुरा गरिसकेको छु धुर्मसी, अब पर्सि यहाँ आउँदै हुनुहुन्छ, अनि तपाईँ इन्द्रणीमा आएपछि तमाम तपाईँको उहाँ बस्नुभएका आफ्नो साथीहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त? सबैजना एकदम राम्रो लाग्यो, रमाइलो, अनि यहाँ आउन पाउँदा चाहिँ आफूलाई एकदमै लक्की ठानेको छु। थ्याङ्क यू। त्यही छ, मलाई चाहिँ उहाँहरूले चाहिँ डलरमै दिन भन्नुभएको थियो, त्यही भएर म चाहिँ डलरमै दिइरहेको छु। 1508 हामीले यो डलरमै दिने उहाँलाई। ए हस् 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 ल। दशवरिन धुर्मु सुन्तलीले जुन आयोजना गर्नुभएको छ त्यो रङ्गशाला अपूर्व नहोस् जसरी उहाँले काम आँट्नु भएको छ, फत्य हुन्। कुनै पनि समाजसेवीले काम आँट्छ भने ती कुराहरू फत्य हुनुपर्छ भनेर जुन अमेरिकामा बस्ने उषाजीको एउटा फ्यामिली छ, त्यहाँको समुदाय छ, त्यसले जुन कलेक्सन गरेर पठाएको छ त्यसको लागि म सलाम गर्छु। धुर्मु सुन्तलीलाई यहीँ ल्याएर टक्क पैसा दिएर अझ म पनि मेरो तर्फबाट 5,000 दिएर तयार गर्नु छिटो रङ्गशाला, म खेल्न आउँछु भनेर म पठाउँछु हजुर। जुन नेपाल सरकारले गर्नुपर्ने काम र योगदानहरू यो इन्द्रणी टिमले चाहिँ गरिराख्नु भएको छ, देश विदेशमा रहनुहुने दाजुभाइहरूले देखिराख्नु भएको छ, र नेपाल सरकारको काम हो खास भन्यो भने हामी नेपालीलाई, हामी जनतालाई, नेपाल सरकारलाई भोटको बेला चाहिन्छ, तर जुन परेको बेलामा दुःख पीडा परेको बेलामा हामी जनताहरू पछाडिरहेका छौँ। इन्द्रणीको प्रोग्राम हेरेर सहयोग गरिराख्नु भएको छ, अब पनि देश विदेशमा रहनुभएका दाजुभाइहरूले यो इन्द्रणी टिमलाई, पीडितलाई मात्रै होइन इन्द्रणी टिमलाई सहयोग गरेर यो इन्द्रणी टिमलाई माथि पुर्याउन सहयोग गरिदिनुहोला, र जति पनि यहाँ रहनुभएका पीडितहरूलाई पनि यो इन्द्रणी टिमले हामी सबैजनाको मार्फत इन्द्रणी टिमले फेरि पनि सहयोग गर्न पछि नपर्नु होला भन्न चाहन्छु। र कस्तो लाग्यो भन्नुहोस् त? न्युज हेर्दै थिएँ एक दिन चाहिँ, अनि मैले न्युज हेर्दा हेर्दै मैले इन्द्रणी भनेर चाहिँ नेपालीमा आयो, आ कस्तो रहेछ हेर्नु पऱ्यो भने है, त्यसमा चाहिँ एकदम पीडित मेरो फेसबुक साथी नै हुनुहुन्छ श्याम कृष्ण श्रेष्ठ, उहाँ चाहिँ झापाको हुनुहुँदो रहेछ, मैले हेर्दै जाँदाखेरि उहाँ रोएको एकदमै देखेँ कि, मलाई यस्तो नराम्रो लाग्यो कि, अनि मैले
कन्ट्याक्ट नम्बर मलाई दिनुहोस् भने मैले कन्ट्याक्ट नम्बर पाउन सकिनँ. फेरि मैले एकजना इन्द्रेणीबाटै मैले नम्बर पाएँ अनि मैले कृष्ण कणेलजीलाई भेटेर मैले 15,000 मात्र सहयोग गरेँ है. सुरुवातमा 15,000 र म चाहिँ अब युही ताप्लेजुङ समाजको अध्यक्ष अहिले पुरानो कार्यकाल सिधाएर नयाँ कार्यकालको पनि अध्यक्ष नै र जति पनि युआईमा रहनुहुन्छ जति जेलमा पर्नुभएको छ उहाँहरू बिरामी हुनुहुन्छ कोमामा रहनुभएको छ मलाई आउँछ खबर अनि म जान्छु हस्पिटलमा जान्छु अनि जति पनि जेलमा हुनुहुन्छ अलिकति म पहिला साउदीमा पनि काम गरेको भएर मलाई अरबी आउँछ ल्याङ्ग्वेज त्यहाँको पुलिसहरूसँग कुरा गर्न सक्छु अनि त्यहाँ गएर पनि अस्ति भर्खरै एकजना यहाँ काठमाडौँको दिदी हुनुहुँदो रहेछ घर आउन तयार हुनुभएको उहाँको चाहिँ एउटा केसले गर्दाखेरि उहाँ जेलमा पर्नुभएछ फेरि मलाई खबर आयो. मैले फेरि उहाँलाई चाहिँ के गरेँ भन्दा जेलमा गएर हामी कुरा गर्न त पाउँदैन बाहिरबाट कुरा गरेर अनि उहाँ के कोही केस हो भन्दाखेरि चाहिँ त्यहाँको बोसले चाहिँ केस लगाएको रहेछ नर्मल केस हो तर पनि उहाँ 4 दिन जेल बसेर मैले उहाँलाई चाहिँ 2 दिन नै भनौँ न निकाल्नुभयो हजुर 2 दिनमै 2 दिनमै उहाँलाई निकाल्यौँ. मिश्रु देवी ओझा सुन्तली देवी ओझा गङ्गाबहादुर ओझा तपाईँको आमा बुबा र ठुली आमा ठुली आमाको पुण्यतिथि यो पैसा दिएको छु 3,105 रुपियाँ चाहिँ तपाईँहरूको यसो पेट्रोल खर्च 10,000 चाहिँ तपाईँको दिन दुखीको लागिदिनु होला. रु 3,000 रुपियाँ इन्द्रेणीको गाडीमा तेल हाल्नु होला र 10,000 रुपियाँ जो दुखी छ त्यसैलाई दिनुहोला भन्नुभएको थियो. अहिले भर्खरै यहाँ विक्रम सुनवार देखेको छु र केदार भट्ट उहाँहरूलाई म 5,000 दरले यहीँ बाँडिदिनेछु जोरदार तालीले धन्यवाद. कालीकोटको पलातामा भीषण आग लागि भयो यसपटक हामी सिङ्गो टिम गएर त्यहाँ 23,00,000 रुपियाँ हस्तान्तरण गऱ्यौँ भने 1,00,000 हामीले पहिला नै गरेर दिएका थियौँ. 24,00,000 3 इन्द्रेणीको तर्फबाट त्यहाँ घर बन्दैछ र शिलान्यास पनि भइसक्यो. हामी 2 महिनाभित्र त्यो घरबाट पनि कार्यक्रम चलाउन जानेछौँ. हस् त आजको कार्यक्रममा श्याम राणा र जलुमाया गुरुङ त्यसै गरी सम्पूर्ण यहाँ आउनुभएका महानुभाव र उषाजी त्यसै गरी बुवाहरू लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ र यो कार्यक्रम सेयर लाइक र कमेन्ट गरिदिनु होला र इन्द्रेणी.com युट्युबका साथमा इन्द्रेणी समाज युट्युब हामीले ल्याएका छौँ यसलाई पनि सब्सक्राइब गरेर तपाईँ संसारभरि पुर्याउनु होला. तपाईँलाई म हार्दिक निवेदन दिँदै इन्द्रेणी फुडल्यान्ड नयाँ मानिसहरूलाई पनि धन्यवाद दिँदै आज सिङ्गो टिम बिदा हुन्छौँ. नमस्कार यहाँका छ.